दृश्यहरुको तलुवा चाटेर लास चरम पचाएर आफ्नो देशलाई बेच्न तयार भएर हैन विदेशीहरुको अगाडि कान्स मात्र उद्घोष गर्ने दलालहरुलाई त्यो अधिकार हुँदैन भन्नुस् हामी उग्रवादी हुँ भने हामीलाई उग्रवादी भन्नुस् हामी तपाईको चाहिँ यदि बन्दुक हौ भने लुकेर भन्नु पर्दैन हामीलाई यहाँ मञ्चमा आएर भन्नुस् तिमीहरु बन्दुक हौ हामी तयार सुन्न तयार छौ यहाँ आउनुस् हाम्रो त्यो छ हामी यो देशमा चाहिँ बन्दुकबाट मात्रै सोच्ने मान्छे हुँ भने आएर यहाँ भन्दिनुस् यो नेपाल कम्युनिस्ट पार्टी र यी विप्लवका वरिपरि काम गर्ने पंक्ति भनेको चाहिँ बन्दुक हो भने आएर भन्नुस् हामी तयार सुन्न तयार छौ हामी कान खुला राखेर तयार छौ सुन्न कांग्रेसका जनताहरु भोट हाल्ने 25 लाख जनताले अहिले कांग्रेसलाई भोट हालेका छन् के तपाईको रोजीरोटी टरेको छ कांग्रेसलाई भोट हाल्ने हरेक जनताले छातीमा हात राखेर सुन्नुस् भन्नुस् के कांग्रेसका किसानहरु आज अभावमा छैनन् सबभन्दा बढी सायद कांग्रेसकै मान्छेहरुले बेचेका छन् त्यसकारण म फेरि त्यहाँ कांग्रेसले फेरि यो जोग्न चलाउनु होला मैले भनेको यो यो वैदेशिक रोजगार भन्ने यो यो सबभन्दा पतन लज्जित सबैभन्दा गैरगुजरीको कुरा ल्याउने कांग्रेस नै हो हामी भन्न सिंहदरबार के हो हामीलाई राम्रोसँग थाहा छ सिंहदरबारमा सिंहदरबारका हरेक कोठामा पसेर हामी निस्किएका छौँ र यहाँ मन्त्री भएका कमरेडहरू पनि हुनुहुन्छ हामीसँगै हाम्रो पार्टीमा मन्त्री भएको कमरेडहरू हुनुहुन्छ यहाँ संसद भएको कमरेडहरू हुनुहुन्छ संसदबाट फर्किएका कमरेडहरू हुनुहुन्छ बहसमा भाग लिएको कमरेडहरू हुन्छ सिंहदरबार के हो हामीलाई राम्रोसँग थाहा छ सिंहदरबार देख्ने बित्तिकै आत्तिने कुरा होइन त्यो एउटा मामुली ठाउँ हो त्यो हाम्रो लागि त्यो एउटा मामुली ठाउँ हो त्यसैले कमरेड हामीलाई त्योमा हामी खुल्ला छौँ हामी बहस गर्न त्यसैले आजको दिनबाट एउटा नयाँ बहस सुरु गर्नुपर्छ म तपाईँ सबै कमरेडलाई अपिल गर्छु यो देशको नेतृत्व फेरि पनि कम्युनिस्टहरूले गर्नुपर्छ पुष्पलाललाई सम्झेर हामी निराश हुनु हुँदैन चारजना युवाले राणा शाही ढाल्ने आँट गऱ्यो भने पुष्पलालले घोषणा पत्रमा लेख्नुभयो सामन्त शाही र साम्राज्यवादको विरुद्धमा विद्रोह गर्छौँ लड्छौँ झुक्दैनौँ उहाँले अपिल गर्नुभयो साँच्चै नै लड्नु पनि भयो पुष्पलाल श्रेष्ठलाई थुप्रै तपाईँको मुद्दाहरू लाग्यो नेपाल आएको भए सायद पुष्पलाललाई झुन्डाइन्थ्यो तर लड्नु भयो पञ्चायत आएपछि पनि पुष्पलाल श्रेष्ठ झुक्नु भएन बरु इन्डियाकै झुबडीमा मर्न तयार हुनुभयो तर उहाँले आत्मसमर्पण गर्नु भएन हामीले फेरि एउटा प्रण गर्नुपर्छ नेपालका सबै क्रान्तिहरू थप्पिँदै जनयुद्धले 250 वर्षको सामन्तवाद या नेपालका सामन्ती जमिनदारहरूको सत्तालाई उल्टाइदिएको छ यो जनयुद्धको विजय र सफलता हो यो हामीले निर्धक्कसँग भन्नुपर्छ यदि जनयुद्ध हुँदैनथ्यो भने आज पनि नेपालमा सामन्तीहरूको रजगज हामीले सहनै नसक्ने खालको हुन्थ्यो यो निश्चित हो जसरी पुष्पलालले सामन्त शाहीको विरुद्धमा लड्दै साम्राज्यवादको विरुद्धमा लड्ने घोषणा गर्नुभयो र सोच बनाउनु भयो हामी देख्छौँ कमरेडहरू आज फेरि अर्को समय घोषणा गर्नुपर्ने आएको छ हाम्रो बलमा जनयुद्धको बलमा 8,500 योद्धाहरूको बलिदानको बलमा कङ्ग्रेस र एमालेको पनि होला त्यो तर सहायको म फेरि पनि ठोकेर भन्छु सामन्तवादलाई धुलोमा मिलाउने शक्ति भनेको जनयुद्ध सामन्तवादलाई प्रास्त गर्ने शक्ति भनेको जनयुद्ध हाम्रो रगत बोक्दैनथ्यो भने हाम्रा दिदीबहिनीहरूले बन्दुक बोक्दैनथ्यो भने हाम्रा सुकुम्बासीहरू सेना बन्ने आँट गरिदिन्थ्यो भने कमैया मजदुर हरियाहरू सेना बन्ने आँट गरिदिन्थ्यो भने झुपडीबाट बन्दुक खडा गरेर सत्ता खडा गर्ने हिम्मत गरिदिन्थ्यो भने सामन्तवाद फालिँदैनथ्यो सामन्तवाद जिउको त्यो रहन्थ्यो त्यसकारण जनयुद्धको बलमा फालेका छौँ तर सत्ता जनताको हातमा आएन हाम्रो भने के हो भने केही पनि भएन भन्ने होइन भयो गणतन्त्र आयो सामन्तवाद मिल्किएको छ जनताहरू मुक्त भएका छन् 1 अगस्तसम्म सामन्तवादको जाँतोबाट मुक्त भएका छन् तर जनताको हातमा सत्ता आएन जनताको व्यवस्था बनेन नेपालमा घुमी फेरि सत्ता दलाल पुँजीपतिहरूको हातमा गयो एउटा जाँतो त हामीले मिल्कायौँ तर अर्को जाँतोले हामीलाई पिसिरहेको छ अहिले एउटा जुवा त हामीले फाल्यौँ तर अर्को जुवाले हामीलाई चाहिँ काँध हालिरहेको छ एउटा दुश्मनलाई त हामीले पछाड्यौँ तर अर्को दुश्मनले हामी माथि शासन गरिरहेको छ एउटा अँध्यारो रात त हामीले चिन्यौँ तर अर्को अँध्यारो रात हाम्रो अगाडि आएको छ हामीले आजको 6 गतेबाट प्रण गर् 9 गतेबाट प्रण गर्नुपर्छ पुष्पलालको सपना एउटा पुरा भएको छ सामन्त शाहीको अन्त्य भएको छ तर अर्को पुरा भएको छैन दलाल पुँजीवाद हाम्रो अगाडि अजिङ्गर बनेर भूतप्रेतको रूपमा आउन खोज्दैछ खबरदार हामीले आँट गर्नुपर्छ तपाईँ हामीले नै आँट गर्नुपर्छ र एउटा शपथ लिनुपर्छ हाम्रो जीवनको अन्तिम दमसम्म दलाल पुँजीवादलाई धुलोमा मिलाउने गरी हामी तयारी गर्नुपर्छ र हामी अगाडि बढ्नुपर्छ यो हिम्मत हामीले गर्नुपर्छ यो सकिन्छ हो त्यसको लागि हामी फराकिलो छौँ हामीले भन्छौँ नि जस्तो कि अहिले समाजवादको कुरा गऱ्यो भने कङ्ग्रेसहरू सुन्न नसकेको जस्तो होइन समाजवादको कुरा गऱ्यो भने अरू कैयौँ पार्टीहरू भाग्ने जस्तो क्रान्तिको कुरा गऱ्यो भने कैयौँ कम्युनिस्ट पार्टीहरू नै तर्सिने जस्तो
यो गलत बुझाइ हो, यो होइन। म कङ्ग्रेसका साथीहरूलाई यहीँबाट भन्न चाहन्छु, एउटा सामान्य रोल पाएको किसानबाट सिक्नुहोस्। त्यो तर्क मेरो दिमागमा थिएन। हेर्नुहोस्, एकजना बुढो कमरेड हाम्रो बैठकमा आउनुभयो अनि हामीले जन्मसङ्ग्रहको कुरा गऱ्यौँ। मैले तपाईँहरूसँग भेट्न त पाएको छैन कमरेड, तर मैले एउटा कुरा चाहिँ काङ्ग्रेसलाई भनेको छु भन्नुभयो अरे बुढो मान्छेले। र उहाँले के भन्नुभयो भने, हेर काङ्ग्रेस, जन्मसङ्ग्रहमा जाउँ होइन, यो व्यवस्था कि समाजवाद, भोट गरौँ अनि समाजवादलाई जिताउँ। समाजवाद आयो भने त तँलाई पनि हुन्छ, मलाई पनि हुन्छ, कि म मात्रै खान्छु त समाजवाद? मैले त यही भनेको छु सर भन्नुभयो के। र काङ्ग्रेसको साथीले पनि रोल्पामा भन्नुभयो अरे, त्यो भए त म पनि भोट हाल्छु भने सर, हामी सबैलाई हुन्छ भने त म पनि भोट हाल्छु नि दाइ भन्यो अरे। भन्नुहोस् न, नेपालमा तपाईँको चाहिँ किताब पल्टाइ पल्टाइ डेमोक्रेसीको व्याख्या गर्ने काङ्ग्रेसका साथीहरू सुन्नुहोस्, समाजवाद आयो भने नेपाल कम्युनिस्ट पार्टीले मात्रै खाने होइन, समाजवाद आयो भने यहाँ भएका यो चौरमा जम्मा भएका मान्छेले मात्रै भात खाने होइन, यहाँ हामी मात्रै हाम्रो देश बचाउने होइन, समाजवाद आयो भने केवल कम्युनिस्ट पार्टीका नेता र कार्यकर्ताले मात्रै शासन गर्ने होइन, समाजवाद आयो भने हाम्रो पार्टी र हामीसँग मोर्चाबद्ध भएका साथीहरूले मात्रै सत्ता चलाउने होइन, समाजवाद आयो भने 3 करोड नेपाली जनताको लागि आउने हो, हरेक श्रमिक जनताको लागि आउने हो। कम्युनिस्ट पार्टीको स्थापनाको सन्दर्भमा हामी युवा हुँदादेखि यो आन्दोलनमा हामी लाग्यौँ, आजसम्म लागिरहेकै छौँ। कम्युनिस्ट पार्टी कहिले बनेको हो, कहिले गठन भएको हो भन्नेमा पनि नेपालका कम्युनिस्टहरूको बिचमा ठुला ठुला बहसहरू छन्, एकरूपता छैन। अघि माधव कमरेडले थोरै कुरा यहाँ राखेर जानुभयो, 15 सेप्टेम्बरलाई पनि हो भन्ने एउटा बहस पनि छ, तर सबै हिसाबबाट 22 अप्रिल नै हो भन्ने साबित हुन्छ। र पुष्पलाल कमरेड आफैले 22 अप्रिल हो भनेर उल्लेख गरेको हुनाले, र त्यो स्थापना गर्ने मुख्य चारजना नै हो, पुष्पलाल श्रेष्ठ, निरञ्जन गोविन्द वैद, नरबहादुर कर्माचार्य र हाम्रो नारायण विलास। त्यसपछि एउटा संयोगले त्यहाँ छलफल अनुसार मोती देवी पनि सहभागी बन्नुभएको छ। हामी चारैजना कमरेडहरू र खास गरी 5 जनालाई आज विशेष स्मरण गर्न चाहन्छौँ, किनकि आजभन्दा 74 वर्ष अगाडि राणा शासन थियो नेपालमा। नेपालमा राजनीतिको त कुरै छोडिदिनुहोस्, नेपालमा यस्तो भाषण गर्ने त कुरा छोडिदिनुहोस्, नेपालमा पढ्न पनि पाइँदैनथ्यो। खास एउटा जातिको बाहेक अरूहरूले नेपालमा पढ्न पाइँदैनथ्यो। त्यो एउटा जानिया शासन, एउटा तानाशाही र निरुङ्कु शासन थियो। त्यति बेला इन्डियामा कलेज पढ्ने युवाहरूले नेपाली जनतालाई बुझेर, नेपाल देशलाई बुझेर पुष्पलालकै कुरा गर्नुहुन्छ भने, लागिरहेको काङ्ग्रेस पार्टी छोडेर कम्युनिस्ट पार्टीले नै श्रमिक जनताको हितमा लड्न सक्छ, कम्युनिस्ट पार्टीले नै देशको रक्षा गर्न सक्छ, कम्युनिस्ट पार्टीले नै तानाशाही सत्तालाई ढाल्न सक्छ, कम्युनिस्ट पार्टीले नै जनताको सत्ता स्थापना गर्न सक्छ भन्ने एउटा निष्कर्ष र विश्लेषण सहित जुन कम्युनिस्ट पार्टी स्थापना गर्नुभयो, त्यो नेपालको इतिहासमा एउटा ऐतिहासिक घटना हो। र हामीले त्यसलाई क्रान्ति भनेका छौँ कमरेड, त्यो एउटा क्रान्ति हो, सानो कुरा होइन त्यो। कम्युनिस्ट पार्टीको स्थापना सामन्तवादको विरुद्धमा एउटा विद्रोह हो, सामन्तवादको विरुद्धमा एउटा क्रान्ति हो। अङ्ग्रेज साम्राज्यवादले संरक्षण गरेको नेपालको सामन्ती त्यति बेलाको राणाशाही सत्ताको विरुद्धको एउटा विद्रोह हो त्यो। भारतमा बस्ने युवाहरूले एउटा विद्रोह सङ्गठित गरेर कम्युनिस्ट पार्टी निर्माण गर्नुभयो र आज हामी यहाँ आइपुगेका छौँ। आज पुष्पलाल श्रेष्ठ र 4 जना मान्छेलाई सम्झिँदाखेरि धेरै कुराहरू सायद मनमा खेल्छ र तपाईँ हामी सबै उद्वेलित पनि हुन्छौँ। 4 जना युवाहरूले मृत्युलाई स्वीकार गरेर, भन्छु म, केवल राजनीतिक भाषण गरेको कारणले गङ्गालाल श्रेष्ठलाई गोलीले उडाइएको थियो, त्यति बेला 4 जना योद्धाहरूलाई गोलीले उडाइएको थियो, तर भारतमा बस्ने युवाहरूले राणा शासनको विरुद्धमा मृत्युलाई स्वीकार गरेर हो त्यो।
राणा शाही सत्ताले भेटेको भए जतिखेर पनि उहाँहरूको हत्या हुन्थ्यो, फाँसीमा लटकाइन्थ्यो। तर त्यो चुनौतीलाई सामना गर्दै चारजना युवाहरूले जसरी कम्युनिस्ट पार्टीको स्थापना गर्नुभयो, त्यो नेपालको इतिहासमा एउटा क्रान्ति थियो। आज म यसो सम्झौँ, तपाईँ यसो सम्झौँ, हामीसँग आज हजारौँ शहीदहरू हुनुहुन्छ, पार्टी विशाल छन्। जतिजना कम्युनिस्ट यहाँ भाषण गर्न आउनुहुन्छ, प्रायः सबै कम्युनिस्ट पार्टीको नेताहरू आउनुहुन्छ, र सबै कम्युनिस्ट पार्टीहरूले कुनै न कुनै हैसियत राख्नुभएको छ नेपालको राजनीतिमा। संसदीय कोणबाट हेर्नुभयो भने आफ्नो बहस छँदैछ, तर संसदीय दृष्टिबाट हेर्नुभयो भने पनि नेपालमा दोस्रो ठुलो राजनीतिक, पहिलो नै भनेपछि संसदीय हिसाबले दोस्रो पनि कम्युनिस्ट पार्टी छ, तेस्रो पनि कम्युनिस्ट पार्टी छ, अरू कयौँ कम्युनिस्ट पार्टीहरू संसदमै गएका छन्। संसदभन्दा बाहिर बसेका हामी थुप्रै दर्जन कम्युनिस्ट पार्टीहरू होला, हामीसँग पनि हजारौँ हजार जनताको साथ र सहयोग छ। यो व्यापक जनता आजभन्दा 74 वर्ष पहिला वैशाख 9 गते खडा गरेको कम्युनिस्ट पार्टीको परिणाम हो। हामी यहाँ आइपुगेका छौँ, जनताको कुरा मात्रै होइन, जनताको कुरा मात्रै होइन, त्यति बेला चारजना मान्छेले गरेको आँटबाट आज नेपालमा सायद 9,000 शहीदहरू छन् हामीसँग। 9,000 शहीदहरू, 9,000 शहीदलाई तपाईँले जोड्नुभयो भने 74 वर्ष अगाडिको वैशाख 9 गतेसँग जोडिन्छ। 9,000 शहीदलाई तपाईँले जोड्नुभयो भने चारजना युवा विद्रोहीहरूसँग जोडिन्छ, अथवा 5 जनासँग गएर जोडिन्छ। तपाईँले बेपत्ता योद्धा मात्र अहिले गर्नुभयो भने 2,000 भन्दा वरिपरि हाम्रा साथीहरू बेपत्ता हुनुहुन्छ, त्यो बेपत्ता पनि त्यही 9 गते र त्यही कम्युनिस्ट पार्टीसँग जोडिन्छ। तपाईँले अहिले बन्दी कमरेडहरू हुनुहुन्छ हाम्रो 40 जनाभन्दा बढी, त्यसलाई जोड्नुभयो भने पनि त्यही 9 गते र 5 जना कमरेडहरूसँग जोडिन्छ। त्यसैले यो दिन क्रान्तिसँग जोडिएको दिन हो, यो विद्रोहसँग जोडिएको दिन हो, यो नेपालका किसान मजदुरको अधिकारसँग र सङ्घर्षसँग जोडिएको दिन हो, उनीहरूको मुक्ति र परिवर्तनसँग जोडिएको दिन हो। यो दिनले सामन्ती तानासाईहरूको मुटुमा ढाङ्ग्रो ठोक्छ र श्रमिक जनताहरूलाई एकताबद्ध हुन र अगाडि बढ्नको लागि प्रेरित गर्छ। आजको दिन नेपाली जनताको पर्व हो, आजको दिन श्रमजीवी जनताको पर्व हो। यो कुरालाई सबै कम्युनिस्टहरूले राम्रोसँग हेक्का राख्न जरुरी छ। त्यसर्थमा नेपालका कम्युनिस्टहरूले उचित ध्यान दिन नसकेको हामी देख्छौँ। सायद धेरैजसो कम्युनिस्ट कार्यकर्ता र नेताहरूलाई कम्युनिस्ट पार्टी कहिले बनेको हो भन्ने कुरा सायद थाहा छैन, मार्क्स कहिले जन्मिएको हो भन्ने कुरा थाहा छ, लेनिन कहिले जन्मेर कहिले बित्नुभयो भन्ने कुरा पनि थाहा छ, अक्टोबर क्रान्ति कति भयो भन्ने पनि थाहा छ, तपाईँले चाहिँ माओ सेतुङको जन्म र मृत्यु चिनिया क्रान्तिको मिति पनि थाहा छ। तर तपाईँले सबैलाई सोध्नुभयो भने सायद नेपालमा कम्युनिस्ट पार्टी कुन साल कति गते बनेको हो र को कोले बनाएका हुन् भन्ने कुरा विरलै थाहा छ, किन यो चर्चा गरिएको छैन, नेताहरूले यहाँ ध्यान दिएका छैनन्। त्यसैले हाम्रो पार्टीमा हामीले छलफल गऱ्यौँ, आजको दिनलाई हामीले विशेष किन छनौट गऱ्यौँ भने सायद कम्युनिस्टहरूको लागि सबभन्दा पवित्र दिन हो भने वैशाख 9 गते अप्रिल 22 गते हो, यसकारण यसलाई हामीले छान्यौँ र आज एउटा पर्वको रूपमा स्थापित गर्ने निर्णय गरेर यो कार्यक्रम हामीले आयोजना गरेका छौँ। मैले तपाईँहरूसँग भन्ने कुरा यो, अब कुरा के छ, यो पर्व कसरी मनाउने, छलफल चल्यो, हामी एउटा अहिले सुन्दैछौँ, धेरै पार्टीहरूले कोठामा मनाइराख्नु भएको छ, कैयौँले मनाउनु नै भएको छैन। मैले हिजो रातो पार्टीको समाचार हेरेँ, होइन, रातो पार्टीलाई सायद पत्रकार सम्मेलन गरेपछि थाहा पाउनुभयो, सबै पत्रकार साथीहरूले समाचार बनाउनु भयो, रमाइलो समाचार थियो त्यो, भन्नुहोस् न, त्यहाँ के लेखिएको थियो भने कैयौँ पार्टीहरूले घोषित रूपमा मनाउँदैछन्, मनाउने सम्भावना छ भन्ने समाचार छ त्यहाँ, अथवा वक्तव्य निकाल्ने सम्भावना छ भन्ने पनि छ त्यहाँ, भन्नुहोस् न, तर हाम्रो पार्टीले यो खुल्ला मञ्चमा गर्दैछ भन्ने कुरा पनि उहाँले लेख्नुभएको छ त्यहाँ। यो कुरा मैले तपाईँलाई किन भन्न चाहेको भने नयाँ तरिका, हामीले धेरै छलफल गरेर नयाँ सोचौँ न, आजको नेपालको परिवेश, यो कम्युनिस्ट आन्दोलन, चारजना हाम्रा अग्रजहरूको भूमिका, 5 जना हाम्रा अग्रजहरूको भूमिका, 9 गतेले नेपाली राजनीतिमा पारेको प्रभाव, तानाशाही सत्ताको विरुद्धमा नेपाली जनताले गरेको विद्रोह, उनीहरूले ढाल्न सफल भएको परिणाम, पञ्चायती व्यवस्था हुँदै यहाँसम्म कम्युनिस्टहरूले गरेका भूमिकाहरू सबै हिसाब गर्दाखेरि यसलाई एउटा उच्च स्तरबाट ग्रहण गर्नुपर्छ, स्थापित गर्नुपर्छ र जनताको पर्वको रूपमा मनाउनुपर्छ भनेर साप्ताहिक कार्यक्रम हामीले घोषणा गऱ्यौँ। हामीले वालिङदेखि सांस्कृतिक कार्य, रक्तदान, वृक्षारोपण, बुढापाका कुमरा, सायद तपाईँहरू सबैले सुन्नुभएको पनि होला,
अहिले हामीले के एउटा नीति बनायौ भने यो कम्युनिस्ट आन्दोलनमा मेहनत गर्ने मान्छेहरू सबै नै के छन् धन्यवादका पात्रहरू छन् सम्मानका पात्रहरू छन् हामीले सम्मान गर्नुपर्छ नेतृत्वले के गरे त्यसको छुट्टै बहस छ कुन पार्टीको नेतृत्वले कम्युनिस्ट आन्दोलनलाई कहाँ पुर्यायो के गरिराखेको छ त कसरी सोचिरहेको छ त्यो एउटा छुट्टै विश्लेषणको कुरा छ तर कम्युनिस्ट पार्टी आज यहाँ आइपुग्ने कुरा 65% जनता कम्युनिस्ट समर्थक बन्ने ठाउँमा आउनेमा सबै कम्युनिस्ट नेताहरूको चाहिँ योगदान छ चाहे ती तपाईँको संसदवादी नै हुन् चाहे क्रान्तिकारी हुन् नेताहरूका पनि होलान् तर म के भन्छु भने कम्युनिस्ट विचारलाई जनतामा पुर्याउनको लागि यति धेरै दुःख गरेका छन् कम्युनिस्टहरूले सायद मलाई लाग्छ तपाईँ हामी सबैले मसिनो गरी हेऱ्यौँ भनेर हामी आफैलाई फर्केर हेऱ्यौँ भने हामीले गरेको दुःख पनि कहिलेकाहीँ सामान्य लाग्छ हामीले दुःख गरेका छौँ त्यति बेला राणा शासनको बारेमा कति दुःख गर्नुभयो होला हाम्रा अग्रजहरूले एकछिन परिकल्पना गरौँ न भेटेपछि मारिहाल्ने के कुनै कानुन पनि चाहिँदैन थियो एकजना त्यति बेलाको प्रधानमन्त्रीले मुखले आदेश दिए पुग्थ्यो गोलीले उडाइदियो भने चाहिँ उडाइन्थ्यो रुखमा झुन्डाइदियो भने झुन्डाइन्थ्यो यो चार भन्ज्याङ कटाइदियो भने कटाइन्थ्यो त्यस्तो समयमा कति दुःख गर्नुभयो होला उहाँले कम्युनिस्ट पार्टी फैलाउनुको लागि कसरी राति हिँड्नुभयो होला कति भोकै बस्नुभयो होला कति तपाईँको अनिदै बस्नुभयो होला कति खर्च विहीन हुनुभयो होला यो हामी अहिले सोच्न सक्छौँ त्यसैले ती हाम्रा अग्रजहरू महान छन् र अहिले जुनसुकै पार्टीमा लागे पनि निस्वार्थ जनतालाई समाजवादमा पुर्याउनको लागि जे जति हाम्रा कम्युनिस्ट योद्धाहरूले मेहनत गरे ती सबैप्रति हाम्रो सम्मान छ त्यसैले यो पटक हामीले के गर्यौँ भने पार्टी होइन हरेक जिल्लाको एकजना पाको कम्युनिस्टलाई सम्मान गर्ने नीति बनायौँ र हामीले जिल्ला जिल्लामा गऱ्यौँ सबै आनन्दित भएको महसुस हामीले गरेका छौँ नयाँ कार्यक्रम हो त्यो कम्युनिस्टहरूको रिस चल्यो भने कम्युनिस्टहरूको सङ्कीर्णता बढ्यो भने कम्युनिस्टहरू सङ्कुचित भएर भाँड भैलोमा चाह्यो भने मुख पनि हेर्न चाहन्न फर्केर पनि हेर्न चाहँदैन यति धेरै शब्दहरू प्रयोग गरे छुट्टै छ त्यसको म पछि भन्छु तर यसोसम्म भन्छन् कि उनीहरू बरु बाहिरका मान्छेहरूसँग छलफल गर्न सजिलो होइन एउटा तपाईँको चाहिँ भूत चढेको कम्युनिस्ट होइन या तपाईँको दिमागमा एउटा सङ्कीर्णता पालेको कम्युनिस्टसँग चाहिँ होइन धेरै तितो खालका कुराहरू गर्ने आउँछ तर हामीले त्यसलाई तोडिदिएका छौँ अहिले हामीले के भनेका छौँ भने सैद्धान्तिक बहस आफ्नो ठाउँमा छ राजनीतिक बहस आफ्नो ठाउँमा छ तर कम्युनिस्ट भएर घर घर जो पुग्यो गाउँ गाउँ टोल टोलमा जो पुग्यो ती सबै हाम्रा सम्मानका पात्रहरू हुन् कम्तीमा कम्युनिस्ट बनाउनको लागि उनीहरूले मेहनत गरेका छन् हाम्रो दृष्टिकोणमा हामीले सम्मान गऱ्यौँ वृक्षारोपण गऱ्यौँ रक्तदान गऱ्यौँ र आज यो कार्यक्रममा पनि हामीले के भन्यौँ भने एउटा नयाँ जो हाम्रो चाहिँ अहिले कमरेड कृष्णबहादुर महराले पनि यहाँ भन्नुभयो होइन हाम्रो बाबुरामजीले पनि भन्नुभयो माधव कमरेडले पनि भन्नुभयो होइन पुरी कमरेडले पनि आफ्नै तरिकाले भन्नुभयो जे भने पनि त्यो ठिक छ भन्नुपर्छ यो हामीले अलिक फरक तरिकाले सोचेका छौँ र हामीले के ठान्यौँ भने ती बहस छन् बहस गरौँ तर आजको दिन चाहिँ सबै आऊ हामीले चिठी चाहिँ यहाँ सबै आउनुभयो तर दुई तिनजना नेताहरू आउनु मान्नु भएन नेता नै आउनुहोस् भनेका थियौँ होइन यहाँ एकजना नेकपा एमाले आउन इच्छुक भएन एकजना क्रान्तिकारी माओवादी आउन इच्छुक भएन त्योमा पनि हामीलाई कुनै ऊ छैन उहाँको कार्यक्रमै छ ठिक छ गर्नुहोस् त्यहाँ कोठामा गऱ्यो भने त्यो ठिक छ तर हाम्रो सोचाइ अझै फरक छ हामीले फरक ढङ्गले सोचेका हो नेपालको आजको राजनीतिक परिस्थितिले हामीलाई नयाँ तरिकाले सोच्नुपर्छ भन्ने ठाउँमा पुर्याएको छ र हामी सबै जनताको अगाडि भन्न चाहन्छौँ पुष्पलाललाई हाम्रो अगाडि उभ्याउन चाहन्छौँ हामी वैशाख 9 गतेलाई अगाडि उभ्याउन चाहन्छौँ त्यति बेला मृत्यु वरण गर्न तयार भएर हिँडेका कम्युनिस्ट नेताहरूले लेखेका घोषणापत्रहरू त्यति बेलाका नीति र कार्यक्रमहरू के थिए त्यसलाई अगाडि राखेर हामी फेरि पढ्न चाहन्छौँ सबै नेताहरूको अगाडि लिएर राख्नुपर्छ हामी आज हाम्रो शहीदहरूलाई अगाडि राखेर हामी भन्न चाहन्छौँ हामी बेपत्ता योद्धाहरूलाई अगाडि राखेर भन्न चाहन्छौँ जति पनि जुनसुकै पार्टी जुनसुकै कम्युनिस्ट पार्टीबाट हुन् जसले आफ्नो जीवनलाई बलिदान गरेका छन् चाहे सुकानीको जङ्गलमा भन्नुहोस् चाहे इलामका जङ्गलमा भन्नुहोस् चाहे झापामा भन्नुहोस् चाहे रोल्पाका पहाडमा भन्नुहोस् कर्णालीका पहाडमा भन्नुहोस् मेचीकोसीका पहाडमा भन्नुहोस् बागमतीका सहर र गल्लीहरूमा भन्नुहोस् जो कम्युनिस्टहरूले देशैभरि खोला नाला पहाड गल्ली जहाँ जहाँ हामी पुग्यौँ जहाँ जहाँ बलिदान गऱ्यौँ सबैलाई हामी अगाडि उभ्याएर चाहिँ हामी नयाँ तरिकाले सोच्न चाहन्छौँ आजको परिस्थिति हामीलाई के भनेको छ भने हामी एउटा पार्टीको कुरा मात्रै होइन हामी देशको कुरामा केन्द्रित हुन जरुरी छ हामी आज केवल एउटा तपाईँको पार्टी विशेषको छलफलको कुरा मात्रै होइन एउटा राजनीतिक प्रणालीको बारेमा सोच्न जरुरी छ त्यसको लागि हाम्रो पार्टी तयार छ हामीले खुल्ला अपिल गरेका हौँ हामीलाई कुनै सङ्कीर्णता छैन हामीलाई चाहिएको रेभोल्युसन हो हामीलाई चाहिएको क्रान्ति हो
हामीलाई चाहिएको वैज्ञानिक समाजवाद हो, हामीलाई चाहिएको परिवर्तन हो, हामीलाई चाहिएको राष्ट्रिय स्वाधीनता हो। बहस गर्ने हामी तयार छौँ। त्यसकारण आजको दिनलाई हामीले त्यो लेभलमा स्थापित गरेर बहस गर्न हामी चाहेका छौँ, अझै चाहन्छौँ। हामी यो सुरुवात मात्रै हो। जो कमरेडहरूले यहाँ भन्नुभएको छ, हामी एउटा नयाँ ठाउँबाट हेर्न चाहन्छौँ। आज परिस्थिति बदलिएको छ, नयाँ ठाउँमा आएको छ, नयाँ तरिकाले हामीले सोच्न चाहेका थियौँ र त्यस अर्थमा यो कार्यक्रमलाई सम्पन्न गर्दै थियो। राम्रो पनि भएको छ।